स्वागत छ लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा। आज म त्यही प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न, नेपालको वन सम्पदाको महत्त्वबारे छोटकरीमा लेख्नुहोस्। हरियो वन नेपालको धन। वन ऐन अनुसार पूर्ण वा आंशिक रूपमा रुखले ढाकेको क्षेत्रलाई वन भनिन्छ। प्राविधिक भाषामा 3 मिटरभन्दा अग्ला वनस्पतिलाई रुख भनिन्छ। वास्तवमा वनस्पति त्यहाँको जल जमिन र वनस्पतिहरूको एकीकृत समूह नै वन हो। वनलाई कुनै पनि समाजको बाँच्ने आधार लाइफलाइनका रूप हिसाबले बुझ्न सकिन्छ। राष्ट्रको विकास समृद्धि र कल्याण स्वच्छ र हराभरा जङ्गलमा आधारित हुने गर्दछ। वन सम्पदा बिना जीव जगतको कल्पना पनि गर्न सकिँदैन। पारिस्थितिक पद्धति, मानवीय स्वास्थ्य, जलवायु सन्तुलनदेखि आर्थिक विकासका अनेक पक्षहरू वन सम्पदासँग जोडिएका छन्। कुनै पनि वस्तुको उपयोगिताबाट नै त्यसको महत्त्व झल्किने हुँदा वन सम्पदाको प्रत्यक्ष र अप्रत्यक्ष उपयोगिताका आधारमा यसको महत्त्वलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। वन सम्पदाको प्रत्यक्ष उपयोगिताको आधारमा यसको महत्त्व: इन्धनको स्रोत, पशुपालनका लागि आवश्यक पर्ने घाँस दाउरा स्याउला प्राप्त गर्न, ग्रामीण कृषि उपकरण, हलो कोदालो एवं सवारी साधनदेखि घर दरबार आदिमा निर्माण सामग्रीको रूपमा प्रयोग गर्न, फर्निचरका सामग्री निर्माण गर्न, जङ्गली खाद्यान्न, च्याउ, गिठा, कन्दमूल, फलफुल आदि प्राप्त गर्न, दुर्लभ जडीबुटी एवं काठको निकासी मार्फत विदेशी डलर आर्जन गर्न। वन सम्पदाको अप्रत्यक्ष उपयोगिताको आधारमा यसको महत्त्व: आर्द्र वायुलाई चिस्याएर वर्षा गराउन सहयोग पुर्याउँछ, पर्यटन व्यवसायलाई सबल बनाउन, जस्तै चितवन राष्ट्रिय निकुञ्ज वार्षिक लाखौँ पर्यटक भित्रिन्छन्, वातावरण सन्तुलन राख्न, स्वच्छ प्राणवायु अक्सिजनको प्रमुख स्रोत हो वन जङ्गल, वन्यजन्तुहरूको प्रमुख बासस्थान, अतिवृष्टि अनावृष्टि आधी हुरी भूक्षय हुन नदिन, धार्मिक महत्त्व पनि रहेको छ, जस्तै बेल, पिपल, दुबो, तुलसी आदि बिरुवाहरूको हिन्दू धर्ममा विभिन्न भगवान्सँग सम्बन्धित भएकोले पूजा गरिन्छ। अन्त्यमा वन सम्पदाको संरक्षण र सम्वर्धनका लागि राज्यले स्पष्ट दीर्घकालीन स्रोतसहितको नीति, रणनीति, कार्यनीति तथा ऐन कानुन तर्जुमा गरी कार्यान्वयन गरी वन क्षेत्रलाई राज्यले प्रमुख चासोको विषय बनाउने हो भने कार्बन व्यापारबाट लगायतका आयबाट भने वन स्रोतमा आश्रित गरिब, महिला, दलित तथा आदिवासी जनजातिहरूको जीविकोपार्जनमा सुधार र राष्ट्रको समृद्धि हासिल मार्फत मुलुकको प्रमुख प्राकृतिक साधनको रूपमा रहेको वन जङ्गलबाट अधिकतम फाइदा लिन सकिन्छ। प्रश्न नम्बर 2, वैदेशिक रोजगारीको छोटो परिचय दिँदै यसमा विद्यमान समस्याहरूको बारेमा लेख्नुहोस्। उत्तर: वर्तमान नेपाली युगको अर्थतन्त्रको रक्त संसार। जीवन निर्वाहका लागि पराई देशमा गएर कुनै पनि पेसामा आबद्ध हुनु नै वैदेशिक रोजगार हो। कुनै एक देशको नागरिकले आफ्नो देशको भौगोलिक सीमाभन्दा बाहिर सरकारले तोकेको मुलुकमा गएर गरिने शारीरिक अथवा मानसिक श्रम गर्ने कार्य वैदेशिक रोजगारी हो। देशभित्र रोजगारीका अवसरमा कमी हुन तथा हुनु तथा विदेशमा रोजगारीको अवसर बढी हुनु र आम्दानी पनि बढी हुनुका कारण वैदेशिक रोजगारीमा वृद्धि हुँदै गएको छ। वैदेशिक भूमिमा आफ्नो श्रम र पसिनासँगै विदेशी मुद्रा विनिमय गर्ने एउटा प्रक्रिया, जसलाई हाम्रो जस्तो रोजगारीको अवसर अत्यन्त न्यून भएको देशले रहर नभई बाध्यता रूपमा लिनु परेको छ। वैदेशिक रोजगारीमा विद्यमान समस्याहरू: नेपालमा वैदेशिक रोजगारी व्यवस्थित तथा मर्यादित नहुँदा वैदेशिक रोजगारीका क्षेत्रमा थुप्रै व्यतिथिहरू बढ्दै गएको छ। अझ भन्दा वैदेशिक रोजगारी एक किसिमले मान्छे पेची खाने संस्कृतिको रूपमा विकसित हुँदैछ। वैदेशिक रोजगारीमा संलग्न एजेन्सीहरूको अकर्मण्यता नेपाली मजदुरहरूको मृत्युको कारणसम्म बन्न पुगेको छ। एकातिर राज्य वैदेशिक रोजगारीबाट ठुलो आय आर्जन गरेको छ भने अर्कोतिर हरेक दिन कम्तीमा एउटा लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झर्ने गरेको छ। समग्रमा वैदेशिक रोजगारी क्षेत्रमा देखिएका समस्याहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ: वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन नसकिएको
नेपाल नसकिएको, नेपालमा भएको शर्त अनुसार पारिश्रमिक नपाउने गरेको, अलेखबद्ध भई वैदेशिक रोजगारीमा जाने प्रवृत्ति, शारीरिक श्रम बढी गर्नुपर्ने, अन्तर्राष्ट्रिय श्रम बजारको माग अनुरूप दक्ष जनशक्ति उत्पादन गर्न नसक्नु, वैदेशिक रोजगारीमा जाने महिलाहरू बेचबिखन तथा यौन शोषणमा पर्ने गरेको, समस्यामा परेका कामदारलाई उद्धार र पुनर्स्थापना गर्न नसकिएको, वैदेशिक रोजगारीमा ठगीको प्रवृत्ति बढेको, विप्रेषणबाट प्राप्त रकमलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न नसकिएको, श्रमको लागि जाने देशहरूमा रहेका नेपाली कूटनीतिक नियोगहरूसँग सूचना सम्पर्क स्थापित गर्न कठिनाइ पर्नु निष्कर्ष। सरकारले वैदेशिक रोजगारी सम्बन्धीमा सही नीति बनाई कार्यान्वयन गरी वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र व्यवस्थित बनाउन परराष्ट्र र श्रम तथा रोजगार मन्त्रालय मिलेर योजना र कार्यक्रम गर्नुपर्ने तथा नेपालीलाई देशभित्र सम्मानजनक श्रम गर्ने र उचित पारिश्रमिक पाउने व्यवस्था सिर्जना गराउन सरकारले विशेष ध्यान दिनुपर्नेमा नेपालका लागि बढी हितकर हुने देखिन्छ। धन्यवाद।